हेलो नमस्ते स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा आज म तपाईहरु सामु कलर नेक कुर्ताको स्टिचिङ लिएर आएकी छु यो कुर्ताको कटिङ गरेको भिडियो हेर्न चाहनुहुन्छ भने यहाँ माथि आई बटनमा राखेको छ कृपया त्यहाँ गएर हेर्नु होला सुरुमा हामी चार पाटे कपडा लिन्छौ अनि त्यसको विड्थ चाहिँ हाफ इन्च अनि लेंथ चाहिँ 4 इन्च लिएका छौं अनि यसरी छड्के गरेर त्यो दुईटा पॉइंट जॉइन गर्दिन्छौं यसरी छापि सकेपछि अर्कोतिर पनि लाइन तान्छौं अब यो पट्टीको सुल्टो भाग अनि कुर्ताको सुल्टो भागलाई एक अर्कासँग मिलाएर अलिकति माथि उठाएर सेन्टर भागलाई सेन्टर भागमा पर्ने गरी राख्छौं अनि त्यो अघि मार्क गरेको सेन्टर भागमा हामी कच्चा टाका लिन्छौं बिस्तारै सेन्टरमा पर्ने गरी सिलाउनु होला अब त्यो छड्के भागमा हामी सिलाउँछौं यसमा चाहिँ हामी पक्का टाका राख्ने छौं यो चुच्चो हुने गरी पॉइंट हुने गरी सिलाउनु होला अब थोरै भाग राखेर रा, हामी अरु नचाहिने भागहरु चाहिँ यहाँ भिडियोमा देखाए जसरी फाली दिन्छौ अनि साथसाथै सानो सानो कटहरु पनि राख्छौ यसो गर्दाखेरि त्यो कपडा फर्काउन सजिलो हुन्छ अनि यहाँ भिडियोमा देखाए जस्तै हामीले कपडाहरु फर्काएका छौ यो चाहिँ उल्टो भाग हो अब यसमा पनि हामी कच्चा टाका राख्छौं मजाले यसरी शेप आउने गरी हामी चारैतिर सिलाउँछौं अब नचाहिने भागहरु हामी काटेर फाली दिन्छौं अब एउटा पट्टी हामीले लिएका छौं अब यो पट्टीलाई यसरी मिलाएर यसरी छेउछेउमा जीरो चापमा हामी सिलाउँछौं ठ्याक्कै अघिको शेपको माथि पर्ने गरी बिस्तारै सिलाउँदै जान्छौं त्यो अघिको सेन्टर लाइनमा हामी फोल्ड गर्दै सिलाउँछौँ तपाईँ आफ्नो इच्छा अनुसार यसलाई लामो अथवा छोटो पनि बनाउन सक्नुहुन्छ हामीले चाहिँ यति जति लिएका छौँ अनि नचाहिने भागलाई हामीले काट्यौँ अब यहाँ चाहिँ हामी यसरी चुच्चो बनाएर त्यसमाथि सिलाउने छौँ डबल लक गर्छौँ अन्तमा चाहिँ
तपाईं यो पट्टीको लम्बाई चौडाई आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। अब ठ्याक्कै अर्को पट्टी पनि हामी त्यसरी नै गर्छौँ। अनि यो पट्टी राख्दाखेरि चाहिँ अलिकति माथि उठाएर नै हामी राख्छौँ। अब ठ्याक्क पहिलाको जस्तै मिल्ने गरी हामी यसरी चुच्चो बनाउँदैछौँ। यो बराबर भएन भने राम्रो देख्दैन, त्यसैले सकेसम्म बराबर हुने गरी बनाउने कोसिस गर्नुहोला। अनि यता पनि फोल्ड गरेर हामी सिलाउनेछौँ। बिस्तारै हातले मिलाउँदै सिलाउँदै गर्नुहोला, होइन भने खुम्चिन्छ। अब यतापट्टि पनि हामी दोबारेर यसलाई पनि फिनिसिङ गरिदिन्छौँ। यो डिजाइन बनाउँदाखेरि चाहिँ दुवैपट्टि एकदम मिलेको हुनुपर्छ, होइन भने राम्रो देखिँदैन, सफा देखिँदैन। त्यसै सकेसम्म मिलाउने कोसिस गर्नुहोला। अब यसमा तपाईँहरूले पोटली बटन पनि राख्न सक्नुहुन्छ। अब यो बढी भएको कपडालाई हामी काटेर फालिदिन्छौँ। गलाको गोलाई मिल्ने गरी बिस्तारै काट्छौँ। अनि अगाडि अनि पछाडि गरेर यसरी राखेर मिलाएर पनि हाम्रो सेप मिलेको छ कि छैन भनेर हेर्छौँ। यहाँ चाहिँ अलिकति बढी आएको छ, त्यसैले यसलाई पनि हामी बिस्तारै ट्रिम गरिदिन्छौँ। यसरी नापेर बनाउनु भएको छ भने तपाईँको कुर्ताको गलाको डिजाइन एकदम राम्रो बन्छ। अब हामी अगाडि अनि पछाडिको पाटाको कुम जोड्नेछौँ। यसमा हामी कलर एट्याच गर्ने भएकोले कुम जोड्नु आवश्यक छ, त्यसैले कुमको काम हामी पहिला सिद्धाउँछौँ। अब यसरी अगाडि अनि पछाडिको भागलाई बराबर लिएर पछाडिको सेन्टर भागलाई हामी चिन्ह लगाउँछौँ। अब हामीलाई कलरको लागि कति चाहिन्छ भनेर हामी यसरी नाप्छौँ। हामीलाई लगभग 18 इन्च जति चाहिने रहेछ। अब हामी कलरको लागि कपडा लिएका छौँ।
यसरी डबल फोल्ड गरेर 18 को हाफ हामी लिन्छौं सीधा लाइन तान्छौं अनि सेन्टर बाट 3 इन्च जति हामी मार्क गर्छौं अनि त्यसपछि 2 इन्च जति हामी उठाएर गोलो शेप दिन्छौं हाम्रो कति जति चाहिन्छ ठ्याक्क हामी यसरी नाप्छौं हाम्रो 18 इन्च आएको थियो त्यसैले लगभग 8.5 मा हामी चिन्ह लगाउँछौं अब 1 इन्च जति चिन्ह हामी सबैतिर लगाउँछौं कलर लाई कट गरिसक्यौ त्यसमा बक्रम पनि हामीले टासिसकेका छौ अब दुईटालाई यसरी राखेर सिलाउँछौ नचाहिने भाग चाहिँ यसरी ट्रिम गरेर हामी फाल्छौं अब यसरी सानो सानो कट लगाएका छौं यसले गर्दा कलरलाई फर्काउँदा सजिलो हुन्छ अब हामी कलर जोड्छौं कुर्तासँग यो भिडियोमा देखाएको तरिकामा जोड्नु होला सबैभन्दा पहिला भित्रपट्टिको भाग हामी सिलाउँछौं कलर अनि कुर्ताको सुल्टो सुल्टो भाग राखेर अब त्यसपछि कलर लाई फर्काएर हामी भित्रपट्टिबाट सिलाउँछौं हाम्रो कलर कुर्ती रेडी भयो तपाईहरुलाई मन पर्यो भने लाइक कमेन्ट अनि शेयर गर्न नबिर्सिनु होला थ्यांक यू फर वाचिंग